श्यामा हे राज श्यामा, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारे चरणों में सो जाऊं, तुम्हारे चरणों में सो जाऊं हे राज। परमात्मा का अति प्यारा भक्तजन सुन्दर साथ जी, संसार आफैमा एक रंगमञ्च हो। यहाँ प्रत्येक क्षण हरेक वस्तु परिवर्तन भइरहेका छन्। पुराना पातहरू खस्दछन्, नयाँ पालुवाले वृक्षलाई ढकमक्क पार्दछन्। जन्म मृत्यु, सुख दुःख, मान अपमान, सृजना र त्यसको लय हुनु आदि यो स्वप्निक जगतका विशेषताहरू हुन्। यस तमाम जगतको निर्माण कसरी भएको हो, त्यसलाई यस नाटकको माध्यमबाट जान्ने प्रयत्न गरौँ। हामी बसेको यो नश्वर संसारको रचना हुनुको कारण त्यस बेलाको हाम्रो अवस्था, संसार र परमधामको बारेमा जान्नु पर्दछ। यो मायामयी संसार बन्नुभन्दा अघि एक मात्र परमधाम र यस धाममा रहनुहुने श्री कृष्ण, श्री श्यामाजी, सखीहरू तथा अक्षर ब्रह्म हुनुहुन्थ्यो। यसलाई ऋग्वेदको नासदीय सूत्रले यसरी व्याख्या गरेको छ। न सदासिन्नो सदासित्तदानीं नासीद्रजो नो व्योमा परो यत् किम् आवरीवः कुरु कस्य शर्म नभः किम् आसीद् गहना गभीरं न मृत्युरासीद् अमृतं न तर्हि न रात्र्यो अहन् आसीत् प्रकेतः। सृष्टि पूर्व न सत्य थियो न असत्य न परमाणु थिए। परम सूक्ष्म आकाश पनि थिएन। अथाह जल तथा गहन जंगल आदि पनि थिएनन्। मृत्यु र अमृत्यु केही थिएन। रात्रि तथा दिवसको समेत नामो निशान थिएन। त्यतिखेर पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजी आफ्नो आनन्द स्वरूपमा विद्यमान हुनुहुन्थ्यो। महामती श्री प्राणनाथजी प्रकट वाणीमा भन्नुहुन्छ, अब सुनियो मूल वचन प्रकार, जब नहीं उपज्यो मोह अहंकार, नहीं निराकार नहीं शून्य, ना निर्गुण ना निरंजन, ना ईश्वर ना मूल प्रकृति, ता दिन की कहूँ आपाविति। सुन्दर साथ जी, जब मोह अहंकार उत्पन्न भएको थिएन, त्यो बेलामा निराकार पनि थिएन, मूल प्रकृति पनि थिएन, मात्र सच्चिदानन्दमय दिव्य परमधाम थियो, जहाँ हामी राज्यको साथमा अखण्ड ब्रह्मानन्द लीला गर्ने गर्थ्यौं। उहाँको स्वरूपको विषयमा ब्रह्मवैवर्त पुराणले भनेको छ, चिदादित्यं किशोरांगं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। परात्पर अक्षरातीत चितघन तेज राशि वाला सच्चिदानन्द स्वरूप परमात्मा हमेशा किशोर अवस्थामा दिव्य परमधाममा विराजमान हुनुहुन्छ, जुन धाम आफैमा पूर्ण रहेको छ। उहाँ निर्विकार तथा जन्म मृत्युदेखि पर हुनुहुन्छ, त्यसैले उहाँलाई शुद्ध सनातन भनिएको छ। त्यसैगरी स्वामी श्री प्राणनाथजीले परमधामको वर्णन यसरी गर्नुहुन्छ, धाम तलाव कुंज वन जो है, माणिक नेहरे बन की सोए, पश्चिम चौगान बड़ावन कहिए, पुखराजी जमुनाजी लइए, 8 सागर 8 जिमी के
ए 25 पक्ष श्रीधाम धनी के। पार है लीला श्री परम धाम के, आनंद अखंड अपार है। शोभा यहाँ की क्या कहूँ, शोभा का जो भंडार है। शोभा यहाँ की क्या कहूँ, शोभा का जो भंडार है। पाल पाल श्री जामुना जी, बाग बगीचे क्या बने। पाल पाल श्री जामुना जी, बाग बगीचे क्या बने। देखो ये फूलों की कलियां रहती सदा बहार है। देखो ये फूलों की कलियां रहती सदा बहार है। खुशबू यहाँ की क्या कहूँ, खुशबू का जो भंडार है। खुशबू यहाँ की क्या कहूँ, खुशबू का जो भंडार है। परम धाम के आनंद अखंड अपार है। आनंद अखंड अपार है। आनंद अखंड अपार है। आनंद अखंड अपार है। सुंदर साथ जी त्यस सच्चिदानंदमय अविनाशी दिव्य परमधाममा श्री राजजी तथा उहाँका आनन्द अंश श्री श्यामाजी एवं 12,000 ब्रह्म आत्माहरूको बीच अखण्ड ब्रह्मानन्द लीलाहरू हुने गर्दथे। 25 पक्ष परमधाममा जमुनाजीको पूर्वतर्फ श्री कृष्णका सत्स्वरूप श्री अक्षर ब्रह्मको अक्षरधाम रहेको छ। अक्षर ब्रह्म अखण्ड बाल स्वरूपमा रहनुहुन्छ। उहाँले बाल लीला गर्नुहुन्छ। यस कुरालाई पुराण संहिताले यसरी व्याख्या गरेको छ। कूटस्थ एव तद्धम्नि कृष्ण दर्शन लालस, नित्यं प्रयाति परमः प्रेम पूरित मानस। सृष्टिकर्ता कुटस्थ अक्षर ब्रह्म अक्षरातीत धाममा विराजमान अद्वैत ब्रह्म श्री कृष्ण सामुन्ने प्रेमपूर्ण गदगद हृदयको साथ दर्शनको अभिलाषा लिएर प्रत्येक दिन बिहान जाने गर्दछन्। इन समय श्री भगवान जी इत दर्शन को आवे नित, जरो के सामी नजर करे, प्रणाम करके पीछे फिरे, प्रणाम करके पीछे फिरे। श्री राज्य को सत अंश बाल स्वरूप श्री अक्षर ब्रह्म रंगमहल अगाडि चाँदनी चोकबाट सधैँ बिहान 9 बजे श्री राज्यको दर्शन गरेर फर्कन्थे। तर उनले कहिले सखीहरूलाई देखेका थिएनन्। त्यसैगरी सखीहरूले समेत परमधाममा श्री कृष्ण बाहेक अरू कसैलाई पनि देखेका थिएनन्। परमधाममा नित्य आनन्दका लीलाहरू हुने हुनाले त्यहाँ कहिल्यै दुःखको अनुभूति गर्नु परेको थिएन। त्यसैले सखीहरूलाई प्रेमको विशेषता अझ स्पष्ट पार्नको लागि श्री राज्यले अक्षर ब्रह्म तथा सखीहरू दुवैलाई अंतर हृदयमा प्रेरणा जगाइदिनु भयो। पहले लाई हके दिल में, पीछे आए माहे नूर, ता पीछे हादी रूहन में, ए जो हुआ जहूर,
ए जो हुआ जहुर। तत्पश्चात एक दिन नित्य दर्शन गर्न आउने अक्षरले सखीहरूलाई देखे र सखीहरूले पनि अक्षरलाई देखे। राजी ती साना बालक कुन? हामीले त यहाँ हजुरबाहेक अरू कोही पनि छैनन् भन्ने ठानेका थियौँ। यी अक्षर भगवान हुन्। यिनी मेरै मनका सस्वरूप हुन्। हे राज्य महाराज, उनी कहाँ बस्छन् र के काम गर्छन्? सखी हो, उनी यही 25 पक्ष अन्तर्गत जमुनाजी पारी अक्षरधाममा बस्छन् र बाल लीला गर्छन्। हजुरले बाल लीला भन्नुभयो, यो बाल लीला चाहिँ कस्तो हुन्छ राज्य महाराज? जसरी बालक केटाकेटीहरूले माटाका घर तथा विभिन्न सामग्रीहरू बनाउँदै मेटाउँदै गर्छन्, त्यसै गरी अक्षर ब्रह्माले पनि करोडौँ ब्रह्माण्डहरू बनाउँदै मेटाउँदै गर्छन्। उनको आँखाको पलकमा करोडौँ ब्रह्माण्डहरू रचना भइकन आँखा खोल्दा सबै प्रलय भइसक्छन्। त्यति मात्र होइन, ब्रह्माण्ड पछि नारायण, त्रिदेवता आदि उत्पन्न हुने गर्छन्। यसै गरी
जलचर थलचर नवचर प्रकृतिको पनि सृजना हुने गर्छ। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, ये परम धाम हमारा, ये परम धाम हमारा। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, ये परम धाम हमारा, ये परम धाम हमारा। कहीं फूल बाग कहीं नूर बाग कहीं कुंज सुहाना, कहीं कुंज सुहाना। है पाठ घाट और सात घाट फिर सादनी चौक सुहाना, फिर सादनी चौक सुहाना। शोभा इनके मुख से न होए लगता है कितना प्यारा, ये परम धाम हमारा, ये परम धाम हमारा, ये परम धाम हमारा, ये परम धाम हमारा। है मूल मिलावा की शोभा अति सुंदर अधिक निराली, अति सुंदर अधिक निराली। श्री राज श्यामा जी बीच में सब सखियां भई कुशाली, सब सुरता से देखो शोभा को होता है अजब नजारा, ये परम धाम हमारा, ये परम धाम हमारा, ये परम धाम हमारा, ये परम धाम हमारा। जहाँ कण कण में है नूर भरा और शोभा परम पारा, ये परम धाम हमारा, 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 ये कोटि ब्रह्मांड नजरों में आवे, खिन में दिख के पल में उड़ावे। और यह तो लीला किशोर, सैया सुख लेवे अति जोर, सैया सुख लेवे अति जोर। यतिकैमा दोपहरको भोजन पश्चात श्री राज्य श्यामाजी तेस्री भोममा शयन लीला गर्दा सखीहरू कुञ्ज निकुञ्ज वनमा खेल्न जान्छन्। तर सखीहरूलाई आज खेल्न मन छैन, किनकि आज बिहान श्री राज्यलाई दर्शन गर्न आउने बाल स्वरूपको स्वप्निक लीला हेर्ने तीव्र इच्छा भयो। सखीहरू कुञ्ज निकुञ्ज वनबाट तेस्री भूममा जान्छन्। अक्षरको बाल लीला हेर्ने तीव्र आकांक्षाले यतिखेर सखीहरूको मन विचलित भएको छ। कतै जान मन छैन, कुनै लीलामा सहभागी हुन मन छैन। सखीहरू आक्रान्त हृदय लिएर तेस्री भ्रममा श्री राज्यको सामु उपस्थित हुन्छन्।
तिमीहरू त आज चाँडै आएछौ नि, अब कता खेल्न जाने हो? आज त हामीलाई खेल्ने मनै छैन। किन र? किनकि आज बिहान हजुरले बाल स्वरूपले स्वप्निक लीला देखाउँछन् भन्नुभएको थियो। त्यो त हेर्न लायकको पो हुँदो हो। त्यो लीला कस्तो हुँदो रहेछ हेर्ने तीव्र इच्छा हामी सबै सखीहरूलाई छ राजी महाराज। सखी हो, तिमीहरू यो साथ चित्त आनन्दको सुख प्रेममय लीलामा मस्त रहेका छन्। यो पो रमाउन लायकको ठाउँ हो त। त्यो असत जड दुःखको खेलमा केवल कष्ट मात्रै हुन्छ, त्यसैले त्यो हेर्ने चाहना नगर। असत जड दुःख भनेको के हो? हे प्राण प्रीतम, यो त अझै नौलो आश्चर्यको कुरा पो सुन्यो। भन्नुहोस् न कस्तो हुन्छ? हे मेरा प्राण प्रियहरू हो, यो त एउटा भुलभुलाइएको झुटो खेल हो। झुटा खेल भन्नाले यसमा जन्म मृत्युको नाना प्रकारका खेलहरू हुन्छन्, जसमा गइसकेपछि तिमीहरूले आफूले आफैलाई भुल्नेछौ। तिमीहरू आगो, पानी, पत्थर र माटोलाई ब्रह्म भनेर बुझ्नेछौ र विषयरूपी वासनामा होस हराउनेछौ। मायाका विभिन्न प्रलोभनमा परि त्यो मोहरूपी जालमा फस्नेछौ र आफ्नो असली पहिचान कहिले पाउने छैनौ र यस दिव्य परमधाममा फर्केर आउन सक्ने छैनौ। त्यसैले त्यो दुःखदायी खेल नमाग। तीन बेर बिन्ती गर्यौं माया हेर्नलाई, तीन बेर बिन्ती गर्यौं माया हेर्नलाई। नजौ सखी संसारमा, नजौ सखी संसारमा, भुल्ने छौ घरलाई। तीन बेर बिन्ती गर्यौं माया हेर्नलाई, तीन बेर बिन्ती गर्यौं माया हेर्नलाई, माया हेर्नलाई। तीन बेर बिन्ती गर्यौं माया हेर्नलाई, तीन बेर बिन्ती गर्यौं माया हेर्नलाई। यस्तो प्रकारको सवाल जवाबपछि धामधनीले सखीहरूलाई प्रथम तल्ला मूल मिलावामा लगी पुनः एकपटक सम्झाउनुहुन्छ। जब यह बात पिया ने सुनी, तब बरजे हाँसी करने धनी। मने किए हमको 3 बेर, तब हम माग्या फेर फेर फेर। तब हम मिलके कियो विचार, कहा एक दूजी को हुजो होशियार। खेल देखने की हम पियासो कही, तब हम दो पर आज्ञा भई। सखी हो, तिमीहरू मेरै आनन्द अंश भएको हुनाले तिमीहरू मेरै प्रेमको स्वरूप हौ। त्यसकारण झुटा खेल हेर्न नमाग। मेरो प्रेमको स्रोत नै तिमीहरूको प्राण हो। मैले प्रेम बिना त तिमीहरू जीवित रहन्छौ। मेरो प्रेम बिना तिमीहरूको तन कसरी रहन्छ? हे राजी महाराज, हामी त्यो खेल नहेरी छाड्दैनौँ। हजुर हामीलाई सम्झाउने प्रयास नगर्नुहोस्, बरु अक्षर ब्रह्माको छिट्टै त्यो खेल देखाइदिनुहोस्। हे सखी हो, मेरो कुरा नमानी तिमीहरू जगतको दुःखदायी खेल हेर्न मिथ्या जगतमा जाँदैछौ। संसारमा पुगेपछि मायाको बसमा परि आफूले आफैलाई नै भुल्नेछौ र यस दिव्य परमधाममा फर्केर आउन सक्ने छैनौ। हे धामधनी, जसरी एउटा पन्छी बिहान आफ्नो गुडबाट निस्केर दिनभर डुलेर साँझमा आफ्नै गुडमा फर्कन्छ, त्यसै गरी हामी पनि त्यो सांसारिक खेल हेरेर आफ्नै घरमा फर्किहाल्छौँ नि।
हे साथी हो, हामी एक आपसमा सचेत हुनु पर्यो कि हामी हाम्रा प्राण प्रीतमलाई कहिल्यै भुल्दैनौँ। अब तिमीहरूको जिद्दीसँग मेरो केही जोड चलेन। तिमीहरू मायावी संसारमा जाँदैछौ, तर पनि आफूलाई र यो दिव्य परमधामलाई नभुल्नु। यसरी सखीहरूले एक आपसमा भुलियो भने सम्झाउने शर्त गर्दै खेल हेर्न मूल मिलाबामा नै बसे। जसरी मार्कण्डेय ऋषिले माया हेरेका थिए, सखीहरूले पनि त्यसै गरी मूल मिलाबामा नै बसी बसी सुरताको माध्यमबाट जगतको खेल हेर्न लागे। प्रिय सुन्दर साथजी, हाम्रो जिद्दीपन अगाडि विवश भएर श्री राज्यले अक्षर ब्रह्मलाई सृष्टि रचनाको लागि र हामीलाई जगतको नाटक हेर्नको लागि आज्ञा गर्नुभयो। खेल निर्माणको लागि श्री राज्यबाट अक्षर ब्रह्मलाई प्रेरणा प्राप्त हुन साथ सर्वप्रथम मोह तत्व उत्पन्न भयो, जसमा अक्षर ब्रह्मको सुरता प्रवेश हुन साथ मायाको विस्तार भई सृष्टिको रचना भयो। यता अक्षरको मन विलसित हुँदा मायाबाट 5 तत्व, त्यसबाट 14 लोक उत्पन्न भए। यो खेलमा अक्षर ब्रह्मको मन महाविष्णुको रूपमा प्रकट भयो, जसबाट 3 गुण सत, रज, तम र 3 का देवताहरू ब्रह्मा, विष्णु र महेश उत्पन्न भए। उनीहरूबाट स्थावर तथा जंगम तमाम प्रकारका सृष्टिहरू हुँदै गए। श्री राज्य महाराजले हामी सबै ब्रह्म आत्माहरूलाई मूल मिलावामा अज्ञान रूपी निन्द्रामा पारिदिनु भयो। फलस्वरूप हामीहरूको सुरता ब्रजका गोपीहरूको तनमा प्रवेश भयो। निन्द्रामा सपना देखे झैं हामीहरू ब्रज वनिताहरूको रूपमा ब्रजमण्डलमा प्रकट भयो। ब्रजमण्डलमा प्रकट हुन साथ हामीलाई भान भयो कि हाम्रो घर तो गोकुल नै हो। मूल सूरत अक्षर की जेह, जिन चाह्या देखो प्रेम स्नेह, सो सूरत धनी को ले आवेश, नंद घर कियो प्रवेश, नंद घर कियो प्रवेश। क्षराक्षरा अक्षरातीतः पुरुषा शक्तिभिः सह, कार्य कारण हेत्वर्थे भवेयुर्व्रजमण्डले। यसरी क्षर अक्षर भन्न पर अक्षरातीत धामका ब्रह्मवासनाहरू कार्य कारणले गर्दा ब्रजमण्डलमा प्रकट भएको कुरा बृहत सदाशिव संहिताले पुष्टि दिएको छ। जब परमधामको ब्रह्मात्माहरू ब्रजका गोपीहरूको रूपमा प्रकट भए, उता कंसको कारागारमा वासुदेव देवकीको सामुन्ने चतुर्भुज स्वरूप भगवान विष्णुले दर्शन दिँदै भन्नुभयो, केही क्षणमा नै 2 भुजावाला दिव्य बाल स्वरूप प्रकट हुनेछन्, उनलाई लिएर गोकुल जानुहोला। यसरी श्री राज्य महाराज आफ्नो जोश लिएर गोकुलमा नन्द बाबाको घरमा श्रीकृष्णको रूपमा प्रकट हुनुभयो। यसरी ब्रजमण्डलमा श्रीकृष्णजी प्रकट हुने बित्तिकै सबैको हृदयमा हर्ष छाउँछ, जसलाई भजनको माध्यमबाट यसरी व्यक्त गरिएको छ। आनंद छ सबको मनमा, श्री कृष्ण को प्राकट दिनमा, श्री कृष्ण को प्राकट दिनमा, श्री कृष्ण को प्राकट दिनमा, श्री कृष्ण को प्राकट दिनमा। रंग बिरंग का फूल ले आई
उजला श्री कृष्ण को दर्पणवा श्री कृष्ण को प्राकट दिनवा श्री कृष्ण को प्राकट दिनवा आज धूम धाम छ नंद को घर आनंद छ सबको मनवा श्री कृष्ण को प्राकट दिनवा श्री कृष्ण को प्राकट दिनवा सुन्दर साथजी, एकछिन हामी कल्पना गरौं। श्री कृष्ण जी को बाल सुलभ मृदु मुस्कान, निर्दोष चञ्चलपन, उहाँका बाल सुलभ लीलाहरूले हामीलाई हमेशा हृदय निर्मल राख्दै तनाव रहित आनन्दमय जीवन बाँच्न प्रेरित गर्दछन्। नौनी चोरी खाने लीलाले त हामीलाई नौनी जस्तै कोमल र करुणामय हृदय बनाउन सिकाएको छ। सुन्दर साथजी, ब्रजमण्डलमा श्री कृष्णजीले गर्नुभएका यस्ता अनेक प्रकारका बाल लीलाहरूको वर्णन गरेर साध्य छैन। हरेक लीलाहरूले सरल र प्रसन्न पूर्वक जीवन बाँच्ने कला सिकाएको छ। जीवनमा जतिसुकै उतार र चढाव आए पनि सहज जीवन बाँच्न सिकाएको छ।
श्री कृष्णजीले गर्नुभएका अनेक लीलाहरूमध्ये गोवर्धन लीलाको पनि ठूलो महत्त्व छ। यस लीलाले पर्यावरण सुरक्षाको महत्त्वपूर्ण सन्देश दिएको छ। गोवर्धन पर्वतलाई उठाएर पहाड, पर्वत, नदी, नाला, वन, जंगल आदिको संरक्षण गर्न प्रेरित गरेको छ। आज यशोदा बिहान सबेरै उठेर घर लिपपोत गरी नैवेद्यको लागि विभिन्न प्रकारका मिष्ठान्न तयार पार्नुहुन्छ। यत्तिकैमा कृष्णजी आई सोध्न थाल्नुहुन्छ। माताजी, आज यति धेरै मिठाई र फलफुल किन तयार पार्नु भएको? बाबु कृष्ण, तिमी किन अहिले उठेको? जाउँछु त। नाइ, मलाई सुन्ने बरु मिठाई दिनुहोस् न। आजको दिनमा हामीले हरेक वर्ष चाहिँ नैदेवीको पूजा गर्दै आएका छौँ। त्यो मिठाई नैवेद्यको लागि हो। पूजा नसके मिठाई दिन मिल्दैन। इन्द्रदेवको पूजा रे, किन हामीले इन्द्रको पूजा गर्नु परेको? कृष्ण, मलाई अल्मल्याउने काम नगर। जाऊ बरु तिम्रो पिताजीलाई गएर सोध। पिताजी, पिताजी, के भयो? पिताजी, किन हामीले इन्द्रको पूजा गर्नु परेको? इन्द्रको पूजा गरे भने इन्द्रजी खुसी भएर पानी पारिदिन्छन्। अनि गोवर्धन पहाडमा हरिया घाँस पलाउँछन्। त्यही घाँस खाएर हाम्रो गाईले धेरै दुध दिन्छन्। पूजा गरे भने इन्द्रदेव खुसी भएर पानी पारिदिनुहुन्छ अरे। पानी पार्नु त इन्द्रको काम नै हो नि, होइन र? किन मैले मात्रै भनेर कहाँ हुन्छ र बाबु? अब गाउँका भद्र भलादमी सबैले भनेको त मान्नै पर्यो नि। बुझ्यौ? बुझिन। किन नबुझेको त? कुरा त्यही हो। ए भगवान, यता सुन्नुहोस् त, यहाँ आउनुहोस् त। यी कृष्ण त पानी पार्नलाई इन्द्र भगवानको पूजै गर्नु पर्दैन भन्छन् त। इन्द्रको पूजा नगर्ने रे? हजुर। हुन त यस ब्रजमण्डलमा श्रीकृष्णको आगमन पश्चात कस्ता कस्ता विघ्न बाधाहरू त सहजै घटे। त्यसमा पनि पानी पार्नु त इन्द्रको कर्तव्य नै हो नि। कृष्णजीले भने पानीको लागि इन्द्रको पूजा नगरौ। अनि यत्रो पूजाको तयारी भइसक्यो, पूजाको तयारी गरिसक्यो, अनि के गर्ने त अब? त्यो पूजा हामी गोवर्धन पर्वतको नाममा पनि त गर्न सक्छौँ। गोवर्धन पर्वतको हरियो घाँस खाएर हाम्रो गाईहरूले यति धेरै दुध दिन्छन्। यसपालि इन्द्रको होइन, गोवर्धनको पूजा हो पिताजी। हुन्छ त? हामी पनि यो कुरासँग सहमत छौँ। ल, त्यसो भए धन्यवाद। अनि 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 तपाईँहरूलाई पूजाको निम्तो पनि भयो। दुईजनालाई नबिर्सिकन आउनु नि। जाउँ बाबु भित्र। हुन्छ हुन्छ। प्रिय भक्तजन सुन्दर साथजी, जब जब गोपिनीहरू कृष्णलाई आफ्नो घरमा उत्सवको लागि बोलाउँथे, तब कृष्णजी हर्ष उल्लासको साथ गोपिनीहरूको घरमा आउनुहुन्थ्यो र उत्सव मनाउनुहुन्थ्यो। यसरी दिव्य बाल लीलाहरू गर्दा गर्दै 11 वर्ष बित्दछ। आफ्नो जन्मदिन नजिकै जाँदा एक दिन कृष्णजीले गोपिनीहरूलाई पनि आफ्नो जन्म उत्सव मनाउन निमन्त्रणा गर्नुभयो। प्रभुजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ, बन्सेको सुरिलो तालले राधे हो राधे श्याम, राधे हो राधे, राधे हो
बंसीको मधुर स्वरले बंसीको सुरिलो तानले राधे हो राधे श्याम राधे हो राधे राधे हो राधे श्याम राधे हो राधे राधे हो राधे श्याम राधे हो राधे राधे हो राधे श्याम राधे हो राधे। हे सखी हो, मेरो जन्मदिन आउन लागेको छ। सबैजना वृन्दावन जानुपर्छ, खुबसँग रमाइलो गर्नुपर्छ है। सखीहरू सुन न, यी कृष्णले हामीलाई बोलाएका छन्, यिनको जन्म उत्सव मनाउने रे। हामी पनि जानुपर्छ है। कहाँ जानु? हामी गोपिनीहरू आफ्नो कुल मर्यादा वेद मर्यादामा बस्नुपर्छ। जसले जहाँ बोलाए त्यहीँ जाने हो र हामी नजाने। ल भइगयो, आजदेखि तिमीहरूलाई कुनै कार्यमा पनि बोलाउँदिन, तिमीहरूको घरमा पनि आउँदिन। यस प्रकार आजका दिनदेखि कृष्ण र गोपीको बीच बोलीचाली बन्द भयो र गोपिनीहरूले कृष्णको जन्म उत्सव पनि मनाउँदैनन्। एक दिन दुई दिन गर्दै 52 दिन बित्दछ। कृष्णले घायला पारेर गई गए, कृष्णले घायला पारेर गई गए, कृष्णले घायला पारेर गई गए, कृष्णले घायला पारेर गई गए। कति नहीं छकता जमुना तरी गई गई, कति नहीं छकता जमुना तरी गई गई, कति नहीं छकता जमुना तरी गई गई, कति नहीं छकता जमुना तरी गई गई। कृष्णले घायला पारेर गई गए, कृष्णले घायला पारेर गई गए। राज श्यामा हे राज श्यामा, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारी भक्ति में खो जाऊं, तुम्हारे चरणों में सो जाऊं, तुम्हारे चरणों में सो जाऊं हे राज श्यामा। श्री कृष्ण प्रणामी मन्दिर निजानन्द धाम नजरपुर रौतहटको 16 वर्षको उपलक्ष्यमा आयोजित श्री कृष्ण प्रणामी धर्म महोत्सव 2071 का सम्पूर्ण झलकहरू वैशाख 1 गतेदेखि प्रत्येक दिन बिहान 5 बजेदेखि 6 बजेसम्म मात्र भक्ति दर्शन टेलिभिजनमा।